ओम शान्ति। आज बाबाको 19-10-2020 को महावाक्य कार्तिक 3 गते सोमबार। सार, मीठे बच्चे, तिमी अहिले धेरै धेरै साधारण रहनुहुन्छ। तिमी अहिले धेरै धेरै साधारण रहनुहुन्छ। फेसनदार महँगा कपडा पहिरिँदा पनि फेसनदार महँगा कपडा पहिरिँदा पनि देह अभिमान आउँछ। देह अभिमान आउँछ। मीठे बच्चे, तिमी अहिले धेरै धेरै साधारण रहनुहुन्छ। फेसनदार महँगा कपडा पहिरिँदा पनि देह अभिमान आउँछ। प्रश्न, तकदिरमा उच्च पद छैन भने तकदिरमा उच्च पद छैन भने कुन कुरामा बच्चाहरूले अल्छी गर्छन्? कुन कुरामा बच्चाहरूले अल्छी गर्छन्? तकदिरमा उच्च पद छैन भने कुन कुरामा बच्चाहरूले अल्छी गर्छन्? कुन कुरामा अल्छी गर्छन् होला बच्चाहरूले? पढाइ हो अनि आफ्नो चार्ट राख्ने हो। अब ममा कति दैविक धारणा भयो कि भएन, मैले मनपसन्द कसैको खोजिएँ कि दिइनँ भनेर जसले चार्ट राख्दैन, हिसाब किताब राख्दैन, अब त्यसको पद उच्च हुन सक्दैन। आफूलाई सुधार्नको लागि बाबाले हुन्छ चार्ट राख्न भने फेरि बच्चाहरूले अल्छी गर्छन्। उत्तरमा छ, बाबा भन्नुहुन्छ
प्यारा बच्चाहरू, आफूलाई सुधार गर्नको लागि चार्ट राख। यादको चार्ट राख्दा धेरै फाइदा हुन्छ। यादको चार्ट राख्दा धेरै फाइदा हुन्छ। नोटबुक सदा हातमा होस्। नोटबुक सदा हातमा होस्। चेक गर कति समय बाबालाई याद गरे। कति समय बाबालाई याद गरे। मेरो रजिस्टर कस्तो छ। मेरो रजिस्टर कस्तो छ। दैवी चरित्र छ। दैवी चरित्र छ। कर्म गर्दा बाबाको याद रहन्छ। कर्म गर्दा बाबाको याद रहन्छ। यादबाटै खिया निस्कन्छ। यादबाटै खिया निस्कन्छ। उच्च तकदिर बन्छ। उच्च तकदिर बन्छ। फेरि सुनौ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफूलाई सुधार गर्नको लागि चार्ट राख। यादको चार्ट राख्दा धेरै फाइदा हुन्छ। नोटबुक सदा हातमा होस्। चेक गर कति समय बाबालाई याद गरे। मेरो रजिस्टर कस्तो छ। दैवी चरित्र छ। कर्म गर्दा बाबाको याद रहन्छ। यादबाटै खिया निस्कन्छ। उच्च तकदिर बन्छ। गीत भोलेनाथ से निराला और कोई नहीं। ओम शान्ति। प्यारा बच्चाहरूसँग यी लक्ष्मी नारायणका चित्र घरमा अवश्य हुनुपर्छ। यिनीहरूको चित्र देखेर धेरै खुसी हुनुपर्छ, किनकि तिम्रो यो पढाइको के हो? लक्ष्य उद्देश्य हो। तिमीलाई थाहा छ हामी विद्यार्थी हौँ। ईश्वरले पढाउनुहुन्छ। ईश्वरीय स्टुडेन्ट वा विद्यार्थी हौँ। हामीले यो पढिरहेका छौँ। सबैको लागि यो एउटै उद्देश्य छ। यिनीहरूलाई देखेर धेरै खुसी हुनुपर्छ। गीत पनि बच्चाहरूले सुन्यौ। धेरै नै भोलानाथ हुनुहुन्छ। कसैले शङ्करलाई भोलानाथ सम्झन्छन्, फेरि शिव र शङ्करलाई मिसाइदिन्छन्। अहिले तिमीलाई थाहा छ शिव उच्च भन्दा उच्च भगवान र शङ्कर देवता। फेरि दुवै एउटै कसरी हुन सक्छन्? दुनियाँमा मनुष्यहरूले शिव र शङ्कर एउटै हुन् भनेर भनिदिएका छन्, तर वास्तवमा शिव भनेको सबैभन्दा उच्च हुनुहुन्छ, भगवान हुनुहुन्छ भने शङ्कर भनेको आकारी देवता हुनुहुन्छ। त्यसैले दुवै कसरी एउटै हुन सक्छ?
यो पनि गीतमा सुन्यौ भक्तहरूको रक्षा गर्ने। अवश्य पनि भक्तहरूमाथि कुनै आपद छ। 5 विकारहरूको आपद सबैमाथि छ। भक्त पनि सबै हुन्, ज्ञानी कसैलाई भन्न सकिँदैन। ज्ञान र भक्ति बिल्कुलै भिन्नै चिज हुन्। जसरी शिव र शङ्कर भिन्नै हुन्, जब ज्ञान मिल्छ तब भक्ति रहँदैन। तिमी सुखधामको मालिक बन्छौ, आधा कल्पको लागि सद्गति मिल्छ। एकै इसाराबाट तिमीले आधा कल्पको वर्षा पाउँछौ। हामीले बाबाको एकै इसाराबाट के गर्छौँ त आधा कल्पसम्मको लागि वर्षा पाउँछौँ। र यो इसारा नबुझ्नेहरूलाई फेरि त्यो वर्षा मिल्दैन। देख्छौ भक्तहरूलाई कति कष्ट छ। ज्ञानबाट तिमी देवता बन्छौ। फेरि जब भक्तहरूलाई कष्ट हुन्छ अर्थात् दुःख हुन्छ तब बाबा आउनुहुन्छ। बाबाले सम्झाउनुहुन्छ, ड्रामा अनुसार जे बितेर गयो त्यो फेरि दोहोरिन्छ। फेरि भक्ति सुरु हुन्छ अर्थात् पतित बन्ने मार्ग। त्यसमा पनि पहिलो नम्बर हो काम, जसलाई नै भनिन्छ काममाथि विजय पाउनाले तिमी जगत जित बन्छौ। उनले विजय कहाँ पाउँछन् र? रावण राज्यमा विकार बिना त कसैको पनि शरीर पैदा हुँदैन। सतयुगमा रावण राज्य हुँदैन। त्यहाँ पनि यदि रावण राज्य भयो भने भगवानले राम राज्य स्थापना गरेर के गर्नुभयो? बाबालाई कति ख्याल रहन्छ। बाबाले भन्नुहुन्छ कि सतयुगमा रावणको राज्य हुँदैन। यदि सतयुग राम राज्य स्थापना भएर पनि फेरि रावणको राज्य भयो भने त्यहाँ फेरि दुःख हुन्छ। त्यसैले त्यहाँको सुखको कुनै अनुभव हुन सक्दैन। त्यसैले राम राज्यमा रावणको राज्य हुँदैन, रावण नै हुँदैन। बाबालाई कति ख्याल रहन्छ, मेरा बच्चाहरू सुखी रहून्। धन जम्मा गरेर बच्चाहरूलाई दिन्छन् जसबाट सुखी रहून्। तर यहाँ त यस्तो हुन सक्दैन। यो हो नै दुःखको दुनिया। यहाँ बेहदका बाबाले भन्नुहुन्छ, तिमीले त्यहाँ जन्म जन्म सुख भोग्दै आउँछौ। अथाह धन मिल्छ। 21 जन्म त्यहाँ कुनै दुःख हुँदैन, कङ्गाल हुँदैनन्। यी कुरा बुद्धिमा धारण गरेर मनमा धेरै खुसी हुनुपर्छ। तिम्रो ज्ञान र योग धेरै गुप्त छ। स्थूल हतियार आदि केही पनि छैन। बाबाले सम्झाउनुहुन्छ, यो हो ज्ञान तरबार। उनीहरूले फेरि स्थूल हतियारका निशानी देवीहरूलाई दिएका छन्। शास्त्र आदि जसले पढ्छन् उनीहरूले कहिल्यै यस्तो भन्दैनन्, यो ज्ञान तरबार हो, यो ज्ञान खड्ग हो। यो कुरा बेहदका बाबाले नै बसेर सम्झाउनुहुन्छ। उनीहरूले सम्झन्छन् शक्ति सेनाले विजय प्राप्त गरे, त्यसैले अवश्य कुनै हतियार हुनुपर्छ। बाबा आएर यी सबै भुलहरू बताउनुहुन्छ। तिम्रा यी कुरा धेरै मनुष्यहरूले सुन्छन्। विद्वान आदि पनि एक दिन आउनेछन्। बेहदका बाबा हुनुहुन्छ नि। तिमी बच्चाहरूलाई श्रीमतमा चल्दा नै कल्याण छ। तब देह अभिमान टुट्छ। त्यसैले धनवानहरू आउँदैनन्। यहाँ को आउँछन् त? गरिब बच्चाहरू, गरिब भोला भाला बच्चाहरू नै आउँछन्।
हामी बच्चाहरूलाई बाबाको श्रीमतमा चल्यौँ भने नै त्यसैमा कल्याण छ। तब मात्रै हाम्रो देह अभिमान टुट्छ र यहाँ धनवानहरू आउन सक्दैनन्। जो गरिब बच्चाहरू छन् उनीहरू नै आउँछन्। बाबा भन्नुहुन्छ देह अहङ्कार छोड। राम्रा कपडा आदिको पनि नशा हुन्छ। तिमी अहिले वनवाहमा छौ, अब जान्छौ घर। त्यहाँ तिमीलाई धेरै गहना पहिराउँछन्। यहाँ महँगा कपडा पहिरिनु हुँदैन। बाबा भन्नुहुन्छ बिल्कुल साधारण रहनु छ। दसैँ आउन लागेको भएर होला नि बच्चाहरूले, कतिपय बच्चाहरूले नयाँ नयाँ महँगा महँगा कपडा किन्न थाले होलान्। त्यसैले बाबाले त्यही अनुसारको मुरली चलाउनु भएको छ। त्यसैले बाबाले भन्नुहुन्छ कि बिल्कुलै साधारण रहनु छ। यो महँगा कपडा, फेसनेबल कपडाहरू पहिरिनु छैन। जस्तो कर्म मैले गर्छु मलाई देखेर के गर्छन्? अरूले गर्छन्। तिमी बच्चाहरू पनि साधारण रहनु छ, नत्र देहको अभिमान आउँछ। ती सबैले धेरै हानि गरिदिन्छन्। तिमीलाई थाहा छ हामी घर जान्छौँ, त्यहाँ हामीलाई धेरै गहना मिल्छन्। यहाँ तिमीले गहना आदि पहिरिनु छैन। आजकल चोरी आदि कति हुन्छ। बाटैमा डाकाले लुट्छन्। दिन प्रतिदिन यो हङ्गामा आदि धेरै बढ्दै जानेछ। त्यसैले बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर मलाई याद गर। देह अभिमानमा आउनाले बाबालाई बिर्सिन्छौ। यो मेहनत अहिले नै हुन्छ। फेरि भक्ति मार्गमा यो मेहनत गर्नु पर्दैन। अहिले तिमी कहाँ छौ? सङ्गममा छौ। तिमीलाई थाहा छ बाबा आउनुहुन्छ नै पुरुषोत्तम सङ्गम युगमा। अवस्थी हुन्छ। एटमिक बम आदि खुब बनाइरहन्छन्। यो बन्द होस् भनेर जति कोसिस गरे पनि यस्तो हुन सक्दैन। ड्रामामा निश्चित छ, बुझाएर पनि बुझ्दैनन्। मृत्यु हुनु नै छ भने बन्द कसरी हुन्छ? बुझेर पनि बन्द गर्दैनन्। ड्रामामा निश्चित छ। यादवहरू र कौरवहरू समाप्त। यादव हुन् युरोपवासी। उनीहरूको हो विज्ञानको घमण्ड, जसद्वारा विनाश हुन्छ फेरि विजय हुन्छ साइलेन्स घमण्डको। तिमीलाई शान्ति घमण्ड अर्थात् शान्त स्वरूपमा रहन सिकाइन्छ। बाबालाई याद गर। गहन शान्ति अर्थात् डेड साइलेन्स। म आत्मा शरीर भन्दा भिन्न हुँ। शरीर छोड्नको लागि हामीले मानव पुरुषार्थ गर्छौँ। यसरी कसैले शरीर छोड्नको लागि पुरुषार्थ गर्छन् र? सारा दुनियाँमा खोजेर आऊ, कोही छ जसले भनोस् हे आत्मा अब तिमीले शरीर छोडेर जानु छ, पवित्र बन, नत्र सजाय खानुपर्छ। सजाय कसले खान्छ? आत्माले। त्यति बेला साक्षात्कार हुन्छ तिमीले यो पाप गरेका छौ, सजाय खाऊ। अन्तिम समयमा गएर के हुन्छ त? हामीले गरेको सबै कर्मको साक्षात्कार हुन्छ र त्यति बेला फेरि हामी पछुताएर केही पनि फाइदा छैन। त्यसैले अहिलेबाट नै पछुताउन नपर्ने कर्म गर्नु छ। तिमीले यो पाप गरेका छौ, सजाय खाऊ। त्यति बेला अनुभूति हुन्छ मानौ जन्म जन्मान्तरको सजाय मिलिरहेको छ। यति दुःख भोग्नु बाँकी सुखको ब्यालेन्स के रह्यो? बाबा भन्नुहुन्छ अब कुनै पाप कर्म नगर। आफ्नो रजिस्टर राख। हरेक विद्यालयमा चाल चलनको रजिस्टर राख्छन् नि।
शिक्षा मन्त्रीले पनि भन्छन् हाम्रो देशको चरित्र ठिक छैन। भन हामीले यी लक्ष्मी नारायणको जस्तो चरित्र बनाउँछौँ। यी लक्ष्मी नारायणको चित्र त सदा साथमा हुनुपर्छ। यो हो लक्ष्य उद्देश्य। हामी यस्तो बन्छौँ। यो आदि सनातन देवी देवता धर्मको हामीले स्थापना गरिरहेका छौँ। श्रीमत अनुसार यहाँ चालचलन सुधारिन्छ। तिम्रो यहाँ कचहरी पनि हुन्छ। सबै सेवा केन्द्रहरूमा बच्चाहरूले छलफल गर्नुपर्छ। भन दिनहुँ चाट राख्यौँ भने सुधार हुन्छ। कसैको तकदिरमा छैन भने फेरि आलस्य गर्छन्। चाट राख्नु धेरै राम्रो हो। बाबाले भन्नुहुन्छ कि दिनहुँ चाट राख्यो भने के हुन्छ त हाम्रो सुधार हुँदै जान्छ। र यदि कसैको तकदिरमा छैन भने उनीहरूले के गर्छन्? चाट राख्दैनन्, आलस्य गर्छन्। र चाट राख्नु धेरै राम्रो हाम्रो फाइदाको लागि हो। तिमीले बुझेका छौ यो 84 जन्मको चक्रलाई जानेर नै हामी चक्रवर्ती राजा बन्छौँ। कति सहज छ, फेरि पवित्र पनि बन्नु छ। यादको यात्राको चाट राख। यसमा तिमीलाई धेरै फाइदा छ। नोटबुक राखेनौ भने सम्झ बाबालाई याद गरेनौ। नोटबुक सदा हातमा ल्याऊ। आफ्नो चाट हेर कति समय बाबालाई याद गरे। याद बिना खिया निस्कन सक्दैन। हाम्रो आत्मामा 63 जन्मदेखिको खिया परेको छ। र यो खिया निकाल्नको लागि केवल एक बाबाको यादले मात्रै निकाल्न सकिन्छ। बाँकी अरू केहीले पनि निकाल्न सकिँदैन। त्यसैले बाबाले भन्नुहुन्छ कि याद बिना खिया निस्कन सक्दैन। त्यसैले मैले कति समय बाबाको याद गर्छु त्यसको चाट राख। खिया निकाल्नको लागि फलामलाई मट्टीतेलमा राख्छन् नि। कर्म गर्दा पनि बाबालाई याद गर्नु छ अनि पुरुषार्थको फल मिल्छ। हामीले हरेक कर्म गर्दा बाबाको यादमा गर्छौँ भने पुरुषार्थको फल मिल्छ। मेहनत छ नि, यत्तिकै कहाँ शिरमा ताज राखिदिन्छन् र? मेहनत नगरिकन शिरमा ताज राख्न मिल्दैन। बाबाले यति उच्च पद दिनुहुन्छ, केही त मेहनत गर्नु छ। यसमा हात पाउ आदि केही पनि चलाउनु छैन। पढाइ त बिल्कुलै सहज छ, बुद्धिमा छ। बाबाद्वारा हामी यो बनिरहेका छौँ। जहाँ गए पनि ब्याज होस्। भन वास्तवमा कोट अफ आर्म अर्थात् राष्ट्रिय चिन्ह यो हो। सम्झाउने धेरै रोयल्टी चाहिन्छ। धेरै मिठाससँग सम्झाउनु छ। कोट अफ आर्मको बारेमा पनि सम्झाउनु पर्छ, बताउनु पर्छ। प्रीत बुद्धि र विपरीत बुद्धि कसलाई भनिन्छ? तपाईले बाबालाई चिन्नु भएको छ। लौकिक पितालाई त ईश्वर भनिँदैन। उहाँ बेहदका बाबा नै पतित पावन सुखका सागर हुनुहुन्छ। उहाँबाट धेरै सुख मिल्छ। अज्ञान कालमा सम्झन्छन् आमा बुबाले सुख दिनुहुन्छ, घर पठाइदिन्छन्। अब तिम्रो हो बेहदको घर, त्यो हो हदको। त्यहाँ माता पिताले बढीमा 5-7 लाख करोड देलान्। तिम्रो त बाबाले नाम राख्नु भएको छ, पदमा पदमपति बन्ने बच्चाहरू। बाबाले भन्नुभयो कि दुनियाँमा के गर्छन्? माता पिताले बढीमा 5-7 लाख अर्थात् बढी दिए करोडैको सम्पत्ति दिलान्।
तर बाबाले हामीलाई के दिनुहुन्छ? हामीलाई के बनाउनु भएको छ? पदमा पदमपति बनाउनु भएको छ। र त्यसैले त्यो विनाशी धनको कुरा छैन। त्यहाँ त पैसाको कुरै हुँदैन, सबै कुरा मिल्छ। धेरै राम्रा राम्रा महल हुन्छन्। जन्म जन्मान्तरको लागि तिमीलाई महल मिल्छ। सुदामाको उदाहरण छ नि, चामल मुठी सुनेका छन्, त्यसैले यहाँ पनि लिएर आउँछन्। तर चामल सुक्खा त कहाँ खाइन्छ र? त्यसैले साथमा केही मसला आदि पनि लिएर आउँछन्। बाबाले भन्नुहुन्छ कि जसरी सुदामाको उदाहरण छ कि सुदामाले कृष्णजीलाई भेट्न जाँदा चामल मुठी कनिका लिएर जानुभयो, त्यसको बदलामा महल मिल्यो भन्ने कहानी छ। त्यसको अर्थ के रहेछ त? अहिले हामी बाबाको बच्चाहरूले बाबाको घरमा के गर्छौँ? चामल मुठी लिएर आउँछौँ। चामल निस्दै त खाँदैनौँ नि। त्यसैले साथमा के गर्नुहुन्छ त हजुरहरूले? सब्जी पनि लिएर आउनुहुन्छ, मरमसलाहरू पनि लिएर आउनुहुन्छ र त्यसको बदलामा फेरि आफूलाई मिल्छ। हामी जस्तै गर्यो उसैलाई नै मिलिरहेको हुन्छ। कति प्रेमसँग लिएर आउँछन्। बाबाले त हामीलाई जन्म जन्मान्तरको लागि दिनुहुन्छ। त्यसैले भनिन्छ दाता। भक्ति मार्गमा तिमीले ईश्वरको लागि दिन्छौ अनि अल्पकालको लागि अर्को जन्ममा मिल्छ। कसैले गरिबलाई दिन्छन्, कलेज बनाउँछन् भने अर्को जन्ममा पढाइको दान मिल्छ। धर्मशाला बनाउँछन् भने घर मिल्छ, किनकि धर्मशालामा धेरैजना आएर सुख पाउँछन्। यो त जन्म जन्मान्तरको कुरा हो। तिमीलाई थाहा छ, शिव बाबालाई जसले दिन्छ त्यो सबै हाम्रै काममा आउँछ। अहिले बाबालाई दिनु भनेको के रहेछ त? हामीले भविष्यमा पाउनु रहेछ। त्यसैले हाम्रै काममा आउनेवाला नै बाबालाई दिइरहेका छौँ भविष्यको लागि। शिव बाबाले त आफूसँग राख्नुहुन्न, यिनलाई पनि भन्नुभयो सबै कुरा दियो भने विश्वको मालिक बन्छौ। विनाशको साक्षात्कार पनि गराउनु भयो, राजाईको साक्षात्कार पनि गराउनु भयो अनि नशा चढ्यो। बाबाले मलाई विश्वको मालिक बनाउनुहुन्छ। ब्रह्मा बाबालाई सुरुमा विनाशको साक्षात्कार भयो, फेरि राजाईको सतयुगी दुनियाँको पनि साक्षात्कार भयो र ब्रह्मा बाबालाई त्यसपछि नशा चढ्न थाल्यो। र ब्रह्मा बाबाले भन्नुहुन्छ कि मलाई बाबाले विश्वको मालिक बनाउनुहुन्छ भनेर। गीतामा पनि छ, अर्जुनलाई साक्षात्कार गराउनु भयो। मलाई याद गर्यो भने तिमी यो बन्छौ। विनाश र स्थापनाको साक्षात्कार गराउनु भयो, त्यसैले यिनलाई पनि सुरुमा खुसीको पारा चढ्यो। ड्रामामा यो पाठ थियो, भागीरथलाई पनि कसैले कहाँ चिनेका छन् र? तिमी बच्चाहरूलाई यो लक्ष्य उद्देश्य बुद्धिमा रहनुपर्छ। हामी यो बन्छौँ, जति पुरुषार्थ गर्छौँ त्यति उच्च पद पाउँछौँ। जति पुरुषार्थ गर्छौ त्यति उच्च पद पाउँछौ। गरिन्छ फलोफाल्दा हो। बेहदका बाबा भन्नुहुन्छ, मैले जुन राय दिन्छु त्यसैको अनुसरण गर। यिनले के गरे त्यो पनि बताउँछु। उहाँलाई सौदागर, रत्नागर, जादुगर भनिन्छ नि। बाबाले अनायास नै सबै कुरा छोडिदिनु भयो। पहिला उनी रत्नका, फेरि सौदागर पनि हुनुहुन्छ। बच्चाहरूलाई कति महान सौदा दिनुहुन्छ। ककपन चामल मुठी लिएर महल दिनुहुन्छ। कति राम्रो कमाई गराउनेवाला हुनुहुन्छ। जुहारतको व्यापारमा पनि यस्तै हुन्छ। कोही अमेरिकन ग्राहक आयो भने उसबाट
100 पर्ने चिजको 500,000 पनि लिन्छन्। उनीहरूसँग त धेरै पैसा लिन्छन्। तिमीसँग त सबैभन्दा पुरानो चिज छ, प्राचीन युग। तिमीलाई अहिले भोलानाथ बाबा मिल्नु भएको छ। कति भोला हुनुहुन्छ। तिमीलाई के बनाउनुहुन्छ? कखपनको सट्टामा तिमीलाई 21 जन्मको लागि के बनाइदिनुहुन्छ? मनुष्यहरूलाई केही पनि थाहा छैन। कहिले भन्छन् भोलानाथले यो दिनुभयो, कहिले भन्छन् अम्बाले दिनुभयो, गुरुले दिनुभयो। यहाँ त छ पढाइ। तिमी ईश्वरीय पाठशालामा बसेका छौ। ईश्वरीय पाठशाला भनिन्छ गीतालाई। गीतामा छ भगवानवास, तर यो पनि कसैलाई थाहा छैन। भगवान कसलाई भनिन्छ? कसैलाई पनि सोध। परमपिता परमात्मालाई चिन्नु भएको छ? बाबा हुनुहुन्छ भगवान। तिमीलाई काँडाबाट फुल बनाइरहनु भएको छ। त्यसैले गार्डन अफ अल्लाह भन्छन्। युरोपियनहरूले पनि भन्छन् प्याराडाइज। अवश्य पनि भारतवर्ष परिस्थान थियो, अहिले कब्रिस्तान बनेको छ। अब तिमी फेरि परिस्थानको मालिक बन्छौ। बाबा आएर सुतेकालाई जगाउनुहुन्छ। यो पनि तिमीले बुझेका छौ। नम्बरवार पुरुषार्थ अनुसार जो स्वयं जाग्छन् उनले अरूलाई पनि जगाउँछन्। जगाउँदैनन् भने मानौ स्वयं जागेका छैनन्। बाबाले सम्झाउनुहुन्छ यी गीत आदि पनि ड्रामामा निश्चित छ। कुनै गीत धेरै राम्रा छन्। जब तिमी उदास हुन्छौ त्यति बेला यी गीत बजायो भने खुसी हुन्छौ। रात के राही थक मत जाना, यो पनि राम्रो छ। अब रात पुरा हुन्छ। मनुष्यले सम्झन्छन् जति भक्ति गर्छौ त्यति छिटो भगवान प्राप्त गरिन्छ। हनुमान आदिको साक्षात्कार भयो भने सम्झन्छन् भगवान मिल्नुभयो। बाबा भन्नुहुन्छ यो साक्षात्कार आदिको कुरा सबै ड्रामामा निश्चित छ। जसको भावना राख्यो त्यसैको साक्षात्कार हुन्छ। तर यस्तो केही हुँदैन। बाबाले भन्नुभएको छ यो ब्याज त सबैले सदैव लगाइरहन्। किसिम किसिमका बनिरहन्छन्। यो सम्झाउनको लागि धेरै राम्रो छ। तिमी रुहानी सेना हौ नि। सेनाको सदैव निशानी हुन्छ। तिमी बच्चाहरूको पनि यो ब्याज लगाउँदा नसा रहन्छ। हामी यो बनिरहेका छौँ। हामी विद्यार्थी हौँ। बाबाले हामीलाई मनुष्यबाट देवता बनाइरहनु भएको छ। मनुष्यले देवताहरूको पूजा गर्छन्। देवताहरूले देवताको पूजा गर्छन्? गर्दैनन्। यहाँ मनुष्यले देवताहरूको पूजा गर्छन्। किन गर्छन् देवताको पूजा? मनुष्यले देवताको पूजा किन गर्छन्? देवताहरू पावन छन्, उनीहरू श्रेष्ठ छन्। अच्छा, मिठे मिठे सिकिरहँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो नम्बर, बुद्धिमा सदा
बुद्धिमा सदा आफ्नो लक्ष्य उद्देश्य याद राख्नु छ। बुद्धिमा सदा आफ्नो लक्ष्य उद्देश्य याद राख्नु छ। लक्ष्मी नारायणको चित्र लक्ष्मी नारायणको चित्र सदा साथमा रहोस्। सदा साथमा रहोस्। यसै खुसीमा रहने गर। यसै खुसीमा रहने गर। म यस्तो बन्न पढिरहेको छु। म यस्तो बन्न पढिरहेको छु। अहिले म ईश्वरीय विद्यार्थी हुँ। ईश्वरीय विद्यार्थी हुँ। बुद्धिमा सदा आफ्नो लक्ष्य उद्देश्य याद राख्नु छ। लक्ष्मी नारायणको चित्र सदा साथमा रहोस्। यसै खुसीमा रहने गर। म यस्तो बन्न कस्तो बन्न लक्ष्मी नारायण जस्तो बन्न पढिरहेको छु भन्ने खुसीमा रहने गर। अहिले म को हुँ? ईश्वरीय विद्यार्थी हुँ। दोस्रो नम्बर, आफ्नो पुरानो चीज चामल मुठी दिएर आफ्नो पुरानो चीज चामल मुठी दिएर महल लिनु छ। महल लिनु छ। ब्रह्मा बाबालाई अनुसरण गरेर ब्रह्मा बाबालाई अनुसरण गरेर अविनाशी ज्ञान रत्नहरूको जौहरी बन्नु छ। अविनाशी ज्ञान रत्नहरूको जौहरी बन्नु छ। आफ्नो पुरानो चीज चामल मुठी दिएर महल लिनु छ। ब्रह्मा बाबालाई अनुसरण गरेर अविनाशी ज्ञान रत्नहरूको जौहरी बन्नु छ। वरदान, अशरीरीपनको इन्जेक्सनद्वारा अशरीरीपनको इन्जेक्सनद्वारा मनलाई कन्ट्रोल गर्ने एकाग्रचित्त भव। मनलाई कन्ट्रोल गर्ने एकाग्रचित्त भव। शरीरीपनको इन्जेक्सनद्वारा मनलाई कन्ट्रोल गर्ने एकाग्रचित्त भव। विस्तार, जसरी आजकल यदि कोही कन्ट्रोलमा आउँदैन, धेरै हैरान पार्छ। कोही कन्ट्रोलमा आउँदैन, धेरै
चञ्चल हुन्छ वा पागल छ भने चञ्चल हुन्छ वा पागल छ भने उसलाई यस्तो इन्जेक्सन लगाइ उसलाई यस्तो इन्जेक्सन लगाइदिन्छन् जसले गर्दा ऊ शान्त हुन्छ जसले गर्दा ऊ शान्त हुन्छ त्यस्तै यदि संकल्प शक्ति त्यस्तै यदि संकल्प शक्ति तिम्रो कन्ट्रोलमा आउँदैन भने संकल्प शक्ति तिम्रो कन्ट्रोलमा आउँदैन अशरीरीपनको इन्जेक्सन लगाइदेऊ यदि संकल्प शक्ति तिम्रो कन्ट्रोलमा आउँदैन भने अशरीरीपनको इन्जेक्सन लगाइदेऊ फेरि संकल्प शक्ति व्यर्थमा दौडिँदैन फेरि संकल्प शक्ति व्यर्थमा दौडिँदैन सहज एकाग्र चित्त हुन्छौ सहज छौ
हुन्छन्। बाबाले वरदान दिनुभएको छ कि अशरीरीपनको इन्जेक्सनद्वारा मनलाई कन्ट्रोल गर्ने एकाग्रचित्त भव। विस्तार जसरी आजकल यदि कोही कन्ट्रोलमा आउँदैन, धेरै हैरान पार्छ, चञ्चल हुन्छ वा पागल छ भने उसलाई यस्तो इन्जेक्सन लगाइदिन्छन् जसले गर्दा ऊ शान्त हुन्छ। त्यस्तै यदि सङ्कल्प शक्ति तिम्रो भने अशरीरीपनको इन्जेक्सन लगाइदेऊ। फेरि सङ्कल्प शक्ति व्यर्थमा दौडिँदैन। सहज एकाग्रचित हुन्छौ। सहज एकाग्रचित्त हुन्छौ र बुद्धिको लगाम बाबालाई दिएर तर यदि बुद्धिको लगाम बाबालाई दिएर फेरि फिर्ता लियौ भने मनले व्यर्थको मेहनतमा पुर्याइदिन्छ। अब व्यर्थको मेहनतबाट छुट। बाबाले भन्नुभयो कि जसरी आजकल यदि कोही कन्ट्रोलमा आउँदैन, धेरै हैरान गर्छ, चञ्चल हुन्छ, पागल छ भने के गर्छन् त उसलाई यस्तो खालको इन्जेक्सन लगाइदिन्छन् जसले गर्दा ऊ शान्त हुन्छ। त्यसै गरी यदि हाम्रो सङ्कल्प पनि कन्ट्रोलमा आउँदैन, सङ्कल्प विकल्प चल्छ भने हामीले के गर्नु छ त अशरीरीपनको इन्जेक्सन लगाइदिनु छ। फेरि सङ्कल्प शक्ति व्यर्थमा दौडिँदैन र सजिलैसँग हामी एकाग्रचित हुन सक्छौँ। तर यदि बुद्धिको लगाम बाबालाई दिएर फेरि फिर्ता लिन्छौँ भने मनले फेरि व्यर्थको मेहनतमा पुर्याइदिने गर्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि मन अब के गर व्यर्थको मेहनतबाट छुट। स्लोगन आफ्नो पूर्वज स्वरूपलाई स्मृतिमा राखेर आत्माहरूमा दया सबै आत्मा गर। आफ्नो पूर्वज स्वरूपलाई स्मृतिमा राखेर दया गर। सार मिठी बच्चे, तिमी अहिले धेरै धेरै साधारण रहनु छ। फेसनदार कपडा पहिरिँदा पनि देह अभिमान आउँछ। प्रश्न, तकदिरमा उच्च पद छैन भने कुन कुरामा बच्चाहरूले अल्छी गर्छन्? उत्तर, बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, आफूलाई सुधार गर्नको लागि चार्ट राख। यादको चार्ट राख्दा धेरै फाइदा हुन्छ। नोटबुक सदा हातमा होस्, चेक गर। मेरो रजिस्टर कस्तो छ? दैवी चरित्र छ। कर्म गर्दा बाबाको याद रहन्छ।
यादबाटै किया निस्कन्छ उच्च तकदिर बन्छ। ओम शान्ति। प्रभु मिलन का ये प्यारा